फेरि पनि हजुरहरूलाई ख्रीष्टीय न्यानो अभिवादन साथै जय मसीह। विशेष आजको यस भिडियोमा यस एपिसोडमा हामी कलस्सी अध्याय 3 को 20 पदलाई हामी हेर्नेछौँ, जहाँ यसरी लेखिएको पाइन्छ, हे नानीहरू हो, सबै कुरामा आफ्ना बाबुआमाको आज्ञा पालन गर, किनकि यसले प्रभुलाई साह्रै खुसी पार्छ। यो आज्ञा पालनको यदि हामी शब्द हेर्छौँ भने हुपुक भन्ने शब्द हुन्छ ग्रिकमा, जसको अर्थ चाहिँ टु लिसन, यानि आज्ञा पालन, यानि उनीहरूको भनेको कुराहरूलाई सुन्नु या मान्नु, अनि टु ओबे यानि आज्ञा मान्नु, र अर्को हुन्छ टु सबमिट यानि उनीहरूको अधीनमा रहनु। विशेष गरी जब नानीहरू सानो हुन्छ भने मातापिताको अधिकारमा त्यो नानीहरू हुन्छ भने नानीहरू चाहिँ मातापिताको यानि अधीनतामा यानि सबमिसनमा हुन एकदमै जरुरी छ। सबैभन्दा पहिला हामीले यदि हेर्छौँ भने सबैको बालकहरू या नानीहरू सही प्रकारले पालन पोषण भएको, उनीहरू एउटा असल नैतिक मात्र नभएर उनीहरूको हरेक कुरामा, जीवनशैलीमा, बोल्ने आचरण व्यवहारमा, एटिट्युडमा राम्रो भएको हामी आफ्नै छोराछोरी या अरूका छोराछोरीलाई पनि हामी हेर्न चाहन्छौँ अनि सिकाउन पनि चाहन्छौँ। तर सबैभन्दा पहिलो यदि हामी हेर्छौँ भने नानीहरूको निम्ति, बालकहरूको निम्ति सबैभन्दा पहिलो शिक्षक अनि पहिलो शिक्षिका भने उनीहरूको परिवार, उनीहरूको बाबु अनि आमा हुँदछ। धेरैचोटि हामीले देख्छौँ नि, हामीले उदाहरण दिन्छौँ, ऊ त बाउपट्टि पो गएछ, उसको बेहोरा होइन, आमापट्टि गएछ। किनभने धेरैचोटि नानीहरू बेसी समय स्कुलहरू भन्दा या तपाईँले कहीँ पनि उनीहरूले ट्रेनिङको लागि, शिक्षाको लागि पठाउनु छ, तर त्योभन्दा बढी समय चाहिँ उनीहरूले आफ्नो आमा बाबु या परिवारमा उनीहरूले समय व्यतीत गर्ने गर्छ, र विशेष गरी उनीहरूले आफ्नो परिवारको त्यो गुणहरूलाई लिने गर्दछ अनि यसो ठुलो फरक पार्दछ। सो यसैले सबैभन्दा पहिलो शिक्षक अनि पहिलो शिक्षिका भनेपछि घरका बाबु अनि आमा हुन्, जसले नानीहरूको परवरिश, पालन पोषणमा र उनीहरूको मनोवृत्तिमा, उनीहरूको रवैयामा, चालचलनमा, उनीहरूको बोली वचनमा, व्यवहारमा, हरेक कुरामा चाहिँ फरक लिएर आउँदछ। यसैले हामीले यो वचन जब पनि हेर्छौँ भने नानीहरू हो, बाबुआमाको आज्ञा पालन गर्नुपर्छ भनेर मात्र होइन। यदि यसको ठिक्क तलपट्टि हामीले पदलाई हेर्छौँ भने बाबुहरूलाई विशेष गरी भनेको छ कि आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ या त उनीहरूलाई इरिटेट नगर भने, त्यो हामी अर्को पदमा हेर्नेछौँ। विशेष यहाँ हामी हेर्छौँ नानीहरूको निम्ति। अनि नानीहरूले बाबुआमाको आज्ञा पालन भन्दैमा यहाँ सबै कुरामा भनेको छन्, सबै कुरा भन्दैमा जे पनि भन्छ है, जे पाए त्यो पनि होइन, तर हो नानीहरूले आफ्ना आमा अनि आफ्नो बाबुको आज्ञा पालनलाई सुन्नुपर्छ, तर नैतिक अनि जो प्रभुको नजरमा ठिक छ, सठिक छ, त्यस कुरालाई मानिलिनुपर्छ। फेरि है, नराम्रो गलत कुराहरूको लागि प्रोत्साहन गरिरहेको छ, नराम्रो कुरा काम अराइरहेको छ भने त्यो कुरालाई पनि आज्ञा पालनको रूपमा मान्नु भन्ने कुरा कहिले पनि बाइबलले हामीलाई सिकाउँदैन। तर भन्न खोजेको यस पदको आयतले कि आफ्ना बाबुआमाको आज्ञा पालन गर्नुपर्छ, तर यो कुरा हामीले पनि बुझ्नुपर्छ, यानि नानीहरूले, बालकहरूले अनि हामी जसले पनि प्रचार गर्छौँ या सिकाउने सबै व्यक्तिहरूले सबै कुरा भन्दा पनि नैतिक, सठिक अनि परमेश्वरको दृष्टिमा जे कुरा सही छ त्यो कुरा उनीहरूले गर्न पर्छ। र सबैभन्दा ठुलो हामीले मिसन फिल्डको कुरा गर्छौँ। हाम्रो सबैभन्दा मिसन फिल्ड भनेको नै घर हो। हामी हरेक व्यक्ति मिसनरी हौँ इन अ सेन्स, किनभने हामी सेन्ट आउट भने चाहिँ हामीलाई एक्लेसिया भन्ने शब्द छ चर्चको, जो चाहिँ सेन्ट आउट बोलाएको पनि हो अनि संसारबाट बोलाएको साथै सेन्ट आउट उनीहरूलाई पठाएको पनि हो। सो हामी सबैजना मिसनरी हो, तर हाम्रो सबैभन्दा ठुलो मिसन फिल्ड, हामी बाहिर गएर सेवाकाई गर्न चाहन्छौँ, विभिन्न ठाउँहरूमा गएर प्रचार गर्न चाहन्छौँ, तर सबैभन्दा ठुलो हाम्रो मिसन फिल्ड भनेपछि हाम्रो घर, हाम्रो परिवार हुन्छ, जहाँ हरेक व्यक्ति स्वतन्त्र रूपमा अनि आफ्नो हकले उनीहरूले जीवन जिउने गर्छ। तर यो महत्त्वपूर्ण छ कि यस मिसन फिल्डमा हामी कसरी बोल्छौँ अनि के सोच्छौँ, हाम्रो रवैया कस्तो छ, हाम्रो ल्वाइ खुवाइ भनौँ, हाम्रो बर्ताव कस्तो छ, यो घरमा भिन्दै हुन्छ। किन जब बाहिर, घरदेखि बाहिर हुन्छ भने त्यहाँको आचरण, त्यहाँको देखाउने शैली भिन्दै हुन्छ। हो, यो हुन जरुरी पनि छ, घरमा र बाहिरको जीवन भिन्दै हुन्छ। तर यहाँनिर धेरैचोटि चाहिँ के हुन्छ भने बाहिरको आचरण, बाहिरको बोली वचन भने चाहिँ एकदमै मिठो, जसरी म बारम्बार भन्ने गर्छु नि, हामी चर्चमा दुध, घरमा भूत, धेरैचोटि यो हरेक व्यक्ति कहाँ हुन सम्भव छ। यसैले हामी घर परिवारमा रहँदा नै पहिला आफ्नो आमा बाबुकोबाट त्यो कुराहरू नानीले सिक्छ भने सही कुराहरूलाई लिन एकदमै जरुरी छ। साथै अनि परमेश्वरको दृष्टिमा रहेर
हामीले या नानीहरूले आज्ञा पालन गर्न एकदमै आवश्यक छ। सो नानीहरूले बाबुआमाको आज्ञा पालन गर्नु भनेको मैले यसो लिएको छु कि नानीहरूले बाबुआमालाई आज्ञा पालन गर्नु भनेको प्रभुको वचनलाई पालना गर्नु या प्रभुको वचनलाई आज्ञा मानेको, प्रभुको वचनको पालना र अनुसरण गरेको। किनभने ठिक्कै तलपट्टि पाउँछ हामीले, किनकि यसले प्रभुलाई साह्रै खुसी पार्छ। नानीहरूले बाबुआमालाई आज्ञा पालन गर्नु भनेको नै यो याद गर्नुपर्छ कि उनीहरूले चाहिँ पहिला परमेश्वरको आज्ञालाई, परमेश्वरको वचनलाई पालना र अनुसरण गरेको। यसैले परमेश्वरको सारा भयमा, आदरमा र आफ्ना बाबुआमाको आदर अनि आज्ञा पालन गर्न एकदमै जरुरी छ। त्यो प्रेममा, नम्रतामा, सत्यतामा, हाम्रो कार्यमा, बोली वचनमा, साथै आचरणमा। अन्तमा धेरै नानीहरूको हामी बानी या उनीहरूको बोली आचरण हामी घरमा हेर्छौँ भने एकदमै टोटली दुःखलाग्दो पनि देखिन्छ, तर बाहिर आचरण हेर्छौँ भने एकदमै वाउ कति राम्रो व्यवहार छ। तर ठिकै घरमा हेर्दा विपरीत हुन्छ भने एउटा विशेष यो कुरालाई भन्न चाहन्छु, धेरैले आफ्नो आमा बाबु भनौँ आफ्नो परिवारलाई एकदमै दुःख दिने गर्छ। या त वृद्ध अवस्थामा पुगेको बेलामा हामीले धेरैचोटि टिभीहरूतिर या सोसियल मिडियातिर यो हामीले धेरै देखिरहेका छौँ। उनीहरूको निम्ति विशेष यो कुरालाई भन्न चाहन्छु कि यदि एउटा छोराछोरीले आफ्नो बाबु आमालाई यदि खुसी पार्न सक्दैन, खुसी दिन सक्दैन भने उनीहरूलाई चाहिँ दुःखी पार्न र दुःख दिन पनि उनीहरूलाई कुनै पनि अधिकार छैन। यसैले आज नानीहरूले, बालकहरूले, छोराछोरीले यो कुरा याद राख्नुपर्छ कि आफ्नो आमा बाबुको आज्ञा पालन गर्नु भनेको नै, त्यो कुरालाई सुन्नु भनेको नै परमेश्वरको वचनलाई पालना गर्नु र अनुसरण गर्नु हो।